ल हेलो गाइज म चाहिँ अब यहाँ पोर्क बनाउँदैछु आज धेरै पछि म ब्लग बनाउँदैछु ब्लग पनि है अब अलिकति डिस्कन्टिन्यू भएको थियो किनकि म धेरै मोटाएँ अनि अलिकति मुकबाङ डेली गर्न नि गाह्रो भयो अनि अल्छी पनि लाग्यो है गाइज ल अब चाहिँ म पोर्क बनाउँछु मैले यहाँ तताइसकेको छु कराई च्याट्ट लाएर ल गाइस झैँ भइसक्यो मेरो पोर्क बेली है धेरै छैन अब खाने मान्छे पनि धेरै छैन मासु पनि धेरै छैन त्यही भएर है गाइस होइन अब चितवन ब्लग पछि अहिले ब्लग बनाउँदैछु हेर्नुभयो होला है चितवन ब्लग है हेर्नु भएको छैन भने गएर हेरिदिनुहोस् अब फेरि ब्लग कन्टिन्यू गर्नु जस्तो लागिरहेछ है लेट्स सी म कतिको कन्टिन्यू गर्न सक्छु ब्लग बनाउँदा वाक्क लाग्ने रहेछ क्या धेरै बनाएपछि चाहिँ अनि बस मुकबाङहरू धेरै गर्दाखेरि अलिकति वेट गेन हुने रहेछ त्यही भएर म सबै मिक्स गर्छु है गाइस हेर्दै हेर्नु होला किप वाचिङ है म यहाँ मेरो सर्भ गरिसकेको छ मेरो मासु ल तपाईँहरूले म ठक्क मासु पकाएर देखाउँछु आज ल गाइस यहाँ फ्राई हुँदैछ मैले यहाँ प्याज काटिसकेँ यो चाहिँ मेरो स्टाइलको पोर्क हो है यो तरिकाले पकाउँछु म चाहिँ टक्क बेली मलाई चाहिँ पोर्कको सबभन्दा बेली पार्ट चाहिँ एकदम मिठो लाग्छ है अनि आई लभ प्याज एन्ड टमाटर है टमाटर र प्याज चाहिँ मलाई ज्याममा हालेकै मनपर्छ बरु मसला ठिक होस् होइन म चाहिँ यो स्टाइलले पकाउँछु ल गाइस म पकाउँदैछु म देखाउँदै पनि गर्छु तपाईँहरूलाई ल हेर्दै गर्नु होला मेरो ब्लग ट्याडो फ्राई टिप्सी मुकबाङ ल गाइस मैले यहाँ अब प्याज हालेर भुट्न थालेँ है म एकछिन यसरी भुट्छु त्यसपछि म चट्ट मरमसला हालेर स्लो कुक गर्छु है त ल गाइस हेर्दै गर्नु होला अनि त्यसपछि चिरिप पार्नुपर्छ आजको मेरो मुकबाङ चाहिँ लोकल रक्सीसँगको मुकबाङ छ हेर्नु होला गाइस किप वाचिङ ल टक्क यहाँ राम्रो देख्न थालिसक्यो हेर्नु त पोर्कलाई मनपर्छ है पोर्क लभरहरूले तल कमेन्ट हानिदिनु है गाइस अब म फेरि अब तपाईँहरूले माया गर्नुभयो भने ब्लग बनाउने जागर आउँछ होइन टक्क म ब्लग बनाउँछु पोर्क खान्छु होला अनि आज के ब्लेन्ड गर्नु बसिरह ल गर ल गाइस अब यति गरेपछि चाहिँ म अलिकति बेसार हाल्छु बेसार हाल्नुपर्छ टर्मरिक अनि अलिकति नुन हाम्रोमा चाहिँ रक सल्ट छ है किनकि त्यो आयोडिनवाला धेरै खानु हुँदैन भन्ने कुराहरू चलिरहेको रहेछ त्यही भएर हाम्रो घरको मान्छेहरू चाहिँ एकदम हेल्थ कन्सियस हुनुहुन्छ त्यही भएर जे सुन्नुहुन्छ गरिहाल्नुहुन्छ है गाइस अब मैले भुटेँ यसरी भुटेँ यसरी बेसार हालेर जस्ट अब हिट पनि अलिकति मिडियम गरिदिउँ अलिक अब मिडियम गरिदिउँ प्याज मजाले पाक्नु पर्यो ल गाइस अब हामीले यति भुटिसक्यौँ यति भुटिसकेपछि चाहिँ म अब यसमा थोरै जिरा धुलो र धनियाँ धुलो हाल्छु है अनि यो हालेपछि एकैछिन अनि स्मेल नआउँछ भनेर एकछिन पकाउँछु ल गाइस अब यसमा मैले मसलाहरू हाल्दैछु
ल गाइस अब चाहिँ मैले यसमा अदुवा लसुन धुलो है झट्ट पालिसकेँ अनि सँगसँगै प्याज पनि दिएँ। अब मैले एकछिन स्लो कुक गर्छु। ल गाइस मेरो पोर्क चाहिँ पाक्यो है। अब यसलाई चेराम खानुपर्छ दारु पानीसँग। ल गाइस हेर्दै गर्नु होला मुकबाङ। अब यसपछि अब खाने काम छ है। अब म खान थालेँ। ल गाइस मेरो पोर्क रेडी भइसक्यो। आज चाहिँ मसँग छ लोकल है। तपाईँहरूले भनिराख्नु भएको थियो लोकल मुकबाङ नि गर्नु न दाइ भनेर। सो आज म नेपाली प्योर लोकल लिएर आइसकेँ। यहाँ पोर्क छ अनि यहाँ मसँग अलिकति दालमुर्च है। हामीसँग यति छ। ल cheers guys for the dead homies. माइल्ड छ। पोर्क कस्तो भयो चाख्दै पनि त। पोर्क बेली मिठो छ लोको। पुरै पानी परिरहेछ। झप्पा हान्छ है लोकलले त झ्याम्मै टाउकोमा।
आज एसटी म्यानको है सङ आएछ भाइलाई कङ्ग्रेचुलेसन है एकदम दामी लाग्यो हिन्दी जस हिन्दी कोरसमा जस लिल झोला नोर्जा समथिङ को है जस दामी मलाई दामी लाग्यो त्यो झुन्डिरहेको छ मुखमा सैयानो सैयानो दामी हो निकाल्नुपर्छ केटाहरू इन्डिया खानुपर्छ म पनि हान्छु रे बिस्तारै अब यसरी मुकबाङ गरियो भने त डर मोटाइ नै रहेछ त म 84 केजीबाट एकचोटि 91 केजी भयो अनि म त्यो अस्ति वेइङ मेसिन हेर्दाखेरि त अब सक होइन ल आई निड टु स्टप मुकबाङ भनेर मैले स्टप गरेको थिएँ अनि आज धेरै पछि लोकल रक्सी लिएर आएको छु मेरो छ Oh, it's raining यार बाहिर पानी परिरहेछ गाइज असार लाग्यो असार 15 आज है गाइज असार 15 हो दही चिउरा खानुभयो तपाईँहरूले दही चिउरा पछि अलि है म चाहिँ कम हुनै दिन्न ठ्यास थपिहाल्छु ल गाइस सकिन्ला है सकिन्ला भने अझै 1 ग्लास छ अझै हाल्दैन अलिकति बुझ्छ बरु छ गाइज Pork is life.
लाइन थाल्यो बस हान्नु थाल्यो गाइज थप्दै पनि छु सरी रेनी सिजन छ त्यसैले बाहिर धेरै नडुल्नु होला चिरिप्प पारेर बस्नु होला घरमै है मेरो चाहिँ सजेसन छ सबैलाई सजेसन अब मेरो 1000 सब्सक्राइबर नि उयो भयो कहिले हो कहिले 1000 सब्सक्राइबर च्यानल मोनेटाइज हुने कहिले हो ल गाइज लास्ट पेग लाग्यो गाइज लाग्यो जम्मा पार्यो नेपाली लोकल पनि खानुपर्छ सपोर्ट गर्नुपर्छ लोकललाई हाम्रो स्टाइल हो होइन यसलाई बोटलाइज गरेर बोटलाइज हुन्छ कि बोटलिज हुन्छ अब के आई डोन्ट नो है त्यस बोटलमा जस्तो एउटा सिल प्याक्ड बनाएर हामीले बाहिर एक्सपोर्ट गर्न सक्छ क्या त्यसको इकोनोमीमा हेल्प गर्छ यसले नि राम्रो चिज हो तर एभ्री डे इट्स नट गुड बडो छ
ल गाइज लास्ट सर्ट लास्ट चियर्स ल गाइज हेर्दै गर्नु होला मेरो टिप्सी मुकबाङ ब्लग है आजलाई यति नै छ ल अब मैले सकाएँ पोर्क चाहिँ म अब खानासँग खान्छु ल हेर्दै गर्नु होला कि वाचिङ लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है धेरैले हेर्नुहुन्छ तर लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु हुँदैन ल गाइज सी यु अन नेक्स्ट ब्लग बाई फ्रम टिप्सी मुकबाङ